सबैलाई जय मसीह, नमस्कार, अभिवादन। आज म तपाईहरुको माझमा पास्टर रोहित ढकाल, जो चाहिँ हाम्रो मण्डली, उहाँको चर्च नै हाम्रो मण्डली हो, नाम नै हाम्रो हो र इङ्ग्लिसमा यसलाई आवर चर्च भनिन्दछ। र उहाँ आज हाम्रो माझमा प्रभुको वचनबाट तपाईँ र मलाई उत्साह गर्नको लागि यो इन्टरभ्यूमा आउँदै हुनुहुन्छ। र उहाँ चाहिँ मेरो एकदम मिलनसार र मिल्ने मित्र पनि हुनुहुन्छ, हाम्रो धेरै नजदिकी सम्बन्ध पनि छ। र उहाँ चाहिँ वर्ड एन्ड लाइफ बाइबल स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ नेपालको लागिलाई, र एजरा स्कुल अफ मिनिस्ट्रीको फाउन्डिङ पास्टर पनि हुनुहुँदछ। र उहाँ चाहिँ काइनेसिस मिनिस्ट्री पास्टर आशिष र उहाँ मिलेर सञ्चालन गर्नुहुन्छ भने आज म तपाईहरुको माझमा उहाँलाई ल्याउन गइरहेको छु। र विशेष म पास्टर रोहित तपाईलाई स्वागत गर्न चाहदछु। यो एक तरिकाको अनौठो इन्टरभ्यू हुनेछ, किनभने हामी दुई देशमा बसेर यो इन्टरभ्यूलाई गर्दैछौँ। स्वागत छ पास्टर भो, जय मसीह। जय मसीह विनय सर, जय मसीह। वाउ, आज पास्टर विनयसँग मैले यसरी इन्टरभ्यू लिन र दिन पाउँदाखेरि म आफैलाई निकै नै आशिषित अनुभव गरिरहेको छु। र लामो समयको मित्रताको पश्चात आज यसरी एउटै स्क्रिनमा रहेर सँगै सेवकाई गर्ने अवसर पाएँ, धेरै खुसी लागेको छ। पुलपिटको सेवकाई हामीले सँगै गऱ्यौँ, कन्फरेन्सहरूमा सँगै बोल्यौँ र इन्टरनेसनल यात्रा पनि हामीले सँगै गऱ्यौँ। तर पहिलोपल्ट यसरी स्क्रिनमा आउन पाउँदा निकै नै खुसी लागेको छ। पास्टर विनयको बारेमा भन्न चाहन्छु, उहाँ मेरो साथी मात्रै नभएर मेन्टर, काउन्सिलर, त्यसको साथसाथै साथी मात्रै नभएर बेस्ट फ्रेन्ड हुनुहुन्छ। मेरो लाइफको सबैभन्दा बढी मैले माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे यदि कोही छ भने उहाँ पास्टर विनय हुनुहुन्छ। र लामो समयको यो मित्रताको यात्रामा आज यसरी यो स्क्रिनमा रहेर इन्टरभ्यू दिन र लिन पाउँदा म आफैलाई असाध्यै आशिषित महसुस गरेको छु। धेरै धेरै धन्यवाद। पास्टर रोहित, म तपाईलाई पहिलो प्रश्न गर्न चाहदछु। तपाईको प्रचारमा एभ्री चीटर विल बिकम पीटर, क्यान यू एक्सप्लेन? यो तपाईले अलिकति एक्सप्लेन गरिदिनुहोस् न, कसरी एभ्री चीटर विल बिकम अ पीटर? धेरै धन्यवाद हजुरले यो प्रश्न गर्नुभयो। हरेक चिटरहरू पिटर हुन्छन् भन्ने विषयमा मैले लामो समयदेखि प्रचार गरिरहेको र ठाउँ जाँदाखेरि मैले यो विषयमा प्रचार गर्ने गर्छु र यहाँले कन्ट्याक्ट गरेर भन्नुभयो, धेरै धेरै धन्यवाद। हामीले समाजमा, संसारमा रहँदाखेरि धेरै चिटिङ गर्ने मानिसहरू, चिटरहरू भेट्छौँ यता त्यता, दायाँ बायाँ सबै ठाउँमा। अनि मानिसहरूले चिटरहरूलाई रिजेक्ट गर्ने काम गर्छन्। सोसाइटीबाट रिजेक्ट, अफिसबाट रिजेक्ट, अनि भनौँ भने घरैबाट रिजेक्ट। धेरै रिजेक्सनको अनुभव चिटरहरूलाई हुन्छ। बाध्यात्मक परिस्थितिमा मानिसहरूले चिटिङ गर्ने काम गर्छ। तर परमेश्वरले कहिले पनि मानिसलाई चिटरहरूलाई, चिटिङ गर्ने मानिसहरूलाई त्याग्न चाहनुहुन्न। परमेश्वरले हरेक व्यक्तिलाई माया गर्नुहुन्छ, चाहे चिटर होस्, चाहे बिटर होस्, चाहे क्रिएटर होस्, चाहे मेन्टर होस्, चाहे जस्तोसुकै व्यक्ति होस्, परमेश्वरको स्वरूपमा सृष्टि भएको व्यक्ति हो। अनि त्यस्तो एका समयमा चिटिङ गर्ने व्यक्तिहरूलाई, एका समयमा अस्तव्यस्त भएको जीवन जिरहेका मानिसहरूलाई परमेश्वरले रिस्टोर गर्न चाहनुहुन्छ। परमेश्वरले एउटा लेभलदेखि अर्को लेभलमा, एउटा महिमादेखि अर्को महिमामा, एउटा चाहनादेखि अर्को चाहनामा, एउटा प्रेमदेखि अर्को प्रेममा लान चाहनुहुन्छ। परमेश्वरले कसैलाई पनि रिजेक्ट गर्न चाहनुहुन्न। द्याट्स वाइ आई अलवेज प्रोक्लेम द्याट एभ्री चिटर विल बी पिटर। परमेश्वरले हरेक चिटरलाई पिटर बनाउनुहुन्छ। हुनसक्छ अहिलेको परिस्थिति चिटरको परिस्थिति होला, हुनसक्छ अहिले धेरै मानिसहरू चिटिङ गरिरहेको परिस्थितिमा होला। येशूसँग जब इन्काउन्टर हुन्छ, येशूसँग जब जम्काभेट हुनुहुन्छ, त्यो चिटरहरू पिटरमा परिवर्तन हुन्छन्। अनि पिटरले चाहिँ जहिले पनि बचाउने काम, जोगाउने काम, स्थापित गर्ने काम, प्रभुको राज्यमा लगानी गर्ने काम गर्छ। तपाईको मित्र अनि मेरो पनि मित्र पास्टर आशिष र तपाईँ मिलेर कयौं वर्षदेखि झुटो शिक्षाको बारेमा मान्छेलाई चेतना फैलाउँदै आउनु भएको छ। नभन्दै तपाईले बुक्स पनि लेख्नु भएको छ, अनि म धेरै एडिसन पनि तपाईले बजारमा
ल्याइसक्नुभयो। र आज तपाईँले अलिकति भनिदिनुहोस् कि हाम्रो माझमा झुटो शिक्षा के हो र कसरी यसलाई चिन्नु पर्ने है, कसरी चिन्नु पर्ने, झुटो शिक्षा के हो र यसलाई हामी कसरी चिन्नु पर्ने, र कुनै झुटो शिक्षाको सम्प्रदायहरू छन् जो तपाईले केही नामहरू हामीलाई बताइदिन सक्नुहुन्छ कि? धेरै धेरै धन्यवाद। यहाँले यो बेलाको एकदमै सान्दर्भिक प्रश्न यहाँले गर्नुभएको छ। धेरै धन्यवाद सर। विगत लामो समयदेखि करिबन 10औं वर्षभन्दा बढी लामो समयदेखि आशिष सिन्हा, पास्टर आशिष सिन्हा र म हामी दुई मिलेर नेपालमै पहिलोपल्ट भन्नुपर्छ, सम्भवतः पहिलोपल्ट 21वटा झुटो शिक्षाहरूको बारेमा हामीले गहन अध्ययन गरेर, हामीले कैयौँ रात नसुतिकन, कैयौँ रात खाना नखाइकन, कैयौँ दिन भोको बसेर, उपवासमा बसेर गहन अध्ययन गरेर विभिन्न पुस्तक पुस्तिका पढ्दै धेरै रेफरेन्सहरूलाई आधार बनाएर एन्ड इन्ट्रोडक्सन्स टु कल्स टिचिङ भन्ने एउटा किताब हामीले तयार पार्यौँ। झुटो शिक्षाबारे जानकारी भन्ने किताब। आशिष सर र मैले यो किताब तयार गर्दै गर्दाखेरि विभिन्न प्रकारको थ्रेटन पनि हामीलाई आयो कि झुटो शिक्षाको विरुद्धमा जब हामीले उत्रिएका थियौँ, एउटा मोमेन्ट नै चलाएर हामीले 239वटा कन्फरेन्स, साना ठुला कन्फरेन्सहरू गऱ्यौँ। गर्दाखेरि हामीलाई अब मार्छु, काट्छु, तिमीहरूलाई ठिक पार्छु भन्ने प्रकारका धेरै आवाजहरू हामीले सुन्न पर्यो। हामी हटेनौँ, डटेनौँ। कसैको व्यक्तिगत जीवनलाई आँच पुर्याउने हामीले काम गरेनौँ, कसैको व्यक्तिगत जीवनलाई हामीले चोट पुर्याउने काम पनि गरेनौँ। तर बाइबलीय सिद्धान्त के हो, सिद्धान्तलाई छोडेर, मूल सिद्धान्तलाई छोडेर अबाइबलीय, अतार्किक, शारीरिक सांसारिक खमिर हालेका कुराहरू गर्ने व्यक्तिहरूदेखि टाढा रहनुपर्छ भन्ने नै हामीले सिकाउँदै नै हिँड्यौँ। र आज हजुरले गर्नुभएको प्रश्नलाई यसो मनन गर्दै गर्दाखेरि ती दिनहरू फेरि फर्केर हेर्न मन लाग्यो, ती घटनाहरू फेरि फर्केर हेर्न मन लाग्यो। झुटो शिक्षाको विषयमा झुटो शिक्षकहरू आउँछन्, झुटो शिक्षकहरू निर्माण हुन्छन्। इभन यस्ता मान्छेहरू आखिर दिनमा आउँछन् कि ख्रिस्टै मै हुँ भन्ने मानिसहरू पनि आउँछन् भनेर मत्तीको पुस्तक 24 अध्यायमा ऊ बेलामा नै, आजभन्दा 2000 वर्ष अगाडि नै येशू ख्रिस्टले भनिसक्नु भएको हो। 12 प्रेरितहरू लगायत प्रेरित पावल पनि झुटो शिक्षाबाट एकदमै प्रभावित भएका मण्डलीहरूलाई आधीभन्दा बढी पत्रहरूले झुटो शिक्षाबाट कसरी हामी बच्न सकिन्छ भनेर नै लेखेका छन्। अब हामी भनौँ भने पत्रुसले उसको पत्रैभरि झुटो शिक्षाको बारेमा लेखेका छन्। योहन्नाले पहिलो योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्नामा पुरै झुटो शिक्षाबाट हामी कसरी बच्नुपर्छ भनेर लेखेका छन्। पौल प्रेरितले लेखेका छन्। धेरै भाइहरू सत्य शिक्षालाई त्यागेर, बहकिएर, लोभ र लालचमा परेर अबाइबलीय कुराहरूलाई पछ्याएर उनीहरू ख्रिस्टको बगालबाट टाढा भएका छन् भन्ने शब्दहरू बारम्बार दोहोऱ्याइएको छ। योहन्नाले त झन् प्रेम गर, प्रेम गर, प्रेम गर भनेर कतिचोटि भनेका छन्। किन भन्दाखेरि पहिलो प्रेमलाई त्यागेर, प्रभु येशू ख्रिस्टको वास्तविकतालाई, प्रेमलाई त्यागेर अबाइबलीय कुरा आफ्नो लोभमा परेर भनौँ, अथवा पापमा परेर भनौँ, अथवा सत्यलाई त्यागेर भनौँ, अथवा जेसुकै भनौँ, यस्ता त्यागेर जाने अधार्मिक कुरीतितिर फर्केर जाने व्यक्तिहरू नै वास्तवमा झुटो शिक्षकहरू हुन्। अहिले सर अब नामै लिउँ भने त झुटो शिक्षाहरू यति छन्। अब कोरियामा मात्रै 165 जना येशू छन्। अब कुन येशूलाई सत्य मान्ने, कुन येशूलाई सही मान्ने? सबैभन्दा बढी येशूको जन्म चाहिँ कोरियामा भएको छ। अस्ति भर्खर नेपालमा आइन्, मुनिजम नेपालमा आएको छ। अझै भनौँ भने धेरै यस्ता इजमहरू नेपालमा आएको छ। अझै भनौँ भने मानमिन आएको छ, जो विटनेस आएको छ। धेरै यस्ता व्यक्तिहरू जुन छन् जो चाहिँ आएको छ। अहिले गुड न्युज मिसन आएको छ। अहिले संसारभरि भनौँ भने ठुलो मिडियामा कन्फरेन्स गर्ने पार्क वक्सुको बारेमा हामीले जमानामा किताबमा लेखेका थियौँ र अहिले पनि धेरै धेरै लिडरहरू उतैतिर गएको हामीले पाएका छौँ। यस्ता धेरै झुटो शिक्षाहरूले मण्डलीलाई दिनानुदिन
खोक्रो बनाउँदै गएको छ, खोक्रो बनाउँदै लगेको छ। यो सारा मण्डलीको चिन्ताको विषय हो। आशिष सिन्हा र रोहितको मात्रै, पास्टर विनयको मात्रै चिन्ता होइन कि सारा संसारको यो चिन्ताको विषय हो। हामीले सत्य कुरालाई कसरी अँगाल्ने र झुटो शिक्षालाई कसरी फाइन्ड आउट गर्ने भन्ने विषयमा चाहिँ म बताउन चाहन्छु। झुटो शिक्षकहरूले जहिल्यै पनि ख्रिस्टको सत्यतालाई, वास्तविकतालाई उनीहरूले रिजेक्ट गर्छन्। उतिखेर पनि डोमिसियनको पालामा यूहन्नालाई धेरै सतावट थियो। एक प्रकारको मण्डलीभित्र सतावट थियो, अर्को प्रकारले झुटो शिक्षाबाट धेरै सतावट थियो। त्यतिखेर के भन्थे भन्दाखेरि येशू ख्रिस्ट चाहिँ जब बप्तिस्मा लिनुभयो त्यसपछि स्वर्गबाट आत्मा खनिनुभयो अनि त्यो आत्मामा 3.5 वर्षसम्म येशूले सेवा गर्नुभयो। त्यस पछाडि गएर कल्वरीको क्रुसमा जाँदाखेरि आत्माले येशूलाई छोडिदिनु भयो। येशू पनि सामान्य मानिस जस्तै शारीरिक रूपमा मर्नुभयो अनि जसरी आत्मा चाहिँ 3.5 वर्षसम्म मात्रै रहनुभयो, अहिले त्यो आत्मा छैन भनेर येशूको वास्तविकतालाई उनीहरूले नमान्ने झुटो शिक्षा, त्यतिखेर नस्टिकहरू, ज्ञानवादीहरू, येशूलाई विभिन्न तरिकाले व्याख्या गर्ने व्यक्तिहरू, येशूको दोस्रो आगमन हुँदैन, येशू मर्नुभयो, अब सकियो, अनन्त जीवन छैन भन्ने जस्ता व्यक्तिहरू पनि त्यतिखेरका समयमा थिए भने आज अनन्त जीवन त छ, तर अनन्त जीवन आङसङ होङमा छ, अनन्त जीवन यी जराक्लीमा छ, अनन्त जीवन पाक वकसुकमा छ, अनन्त जीवन विभिन्न प्रकारका व्यक्तिहरूमा छ भनेर सिकाउने मानिसहरू धेरै छन्। अहिले हामी समाजमा पाउन सक्छौँ पेट्रोल पास्टर आइसकेको छ, डिजल पास्टर आइसकेको छ, तेल पास्टर आएको छ, अझै भनौँ भने घाँस पास्टर आएको छ, विभिन्न प्रकारका येशूहरू आएका छन्। घाँस खान लगाउने, तेल खान लगाउने, डिजेल खान लगाउने, पेट्रोल खान लगाउने, माता भन्ने, पिता भन्ने, काका भन्ने, हजुरबा भन्ने, जिजुबाजे भन्ने, त्यति मात्रै नभएर के हो यस्ता प्रकारका झुटो शिक्षाहरू प्रशस्तै छन्। अहिले हामीले नामै लिन नसक्ने खालका झुटो शिक्षाहरू पनि प्रशस्तै छन्। यदि हजुरले यदि नामै चाहनुहुन्छ भने हाम्रो किताबमा 21वटा झुटो शिक्षाको लिस्टहरू त्यहाँनिर छ। धेरै झुटो शिक्षाहरू त्यहाँनिर छन्। हामीले कसैलाई विरोध गरेका छैनौँ, व्यक्तिगत जीवनमा कसैलाई विरोध गरेका छैनौँ, तर बाइबलमा नमिल्ने कुनै पनि कुरा गरेको छ त्यस ठाउँमा भने पिता, पुत्र र पवित्र आत्मा, यो तीनवटा तत्त्वलाई, तीनवटा स्वरूपलाई जसले मिसइन्टरप्रेट गरेको छ, मिसअन्डरस्ट्यान्ड गरेको छ, ती व्यक्तिहरूको विषयमा हामीले लेखेका छौँ र हजुरले त्यसरी पाउन सक्नुहुन्छ। र 12 प्रेरितले झुटो शिक्षा विरुद्ध, झुटो शिक्षाबाट मण्डलीलाई बचाउने काम गरे। 12 प्रोफेटले बचाउने काम गरे। म त 12 प्रेरित भन्न चाहन्छु, 12 प्रोफेट भन्न चाहन्छु, 12 प्रचारक भन्न चाहन्छु। हरेक ज्ञान, बुद्धि, वरदानले भरिपूर्ण भएका हाम्रा प्रेरितहरूले मण्डलीलाई झुटो शिक्षाबाट जोगाए जस्तै आज हामीले पनि जोगाउन आवश्यक छ। मलाई ताजुब लागेको कुरा चाहिँ के छ भन्दाखेरि, सर अब हजुरले प्रश्न सोधिहाल्नुभयो, धेरै धेरै धन्यवाद। मलाई ताजुब लागेको कुरा चाहिँ के छ भन्दाखेरि, अचम्म लागेको कुरा चाहिँ के छ भन्दाखेरि, जसै हामी यो यूहन्नाको दोस्रो पत्रलाई हामी हेर्छौँ अनि बाइबलमा धेरैपल्ट आफ्नो भाइलाई प्रेम गर, आफ्नो भाइलाई प्रेम गर, शत्रुलाई क्षमा गर भनेर लेखेको छ। तर यो जब हामी दोस्रो यूहन्ना को पत्रलाई हेर्छौँ त्यहाँनिर यो झुटो शिक्षकहरूलाई अभिवादन पनि नगर भनेर लेखेको छ, उनीहरूसँग सङ्गतै नगर भनेर लेखेको छ, उसँग सरोकार नै नराख भनेर लेखेको छ। भनेपछि मलाई बुझ्न धेरै गाह्रो भयो। किन भन्दाखेरि झुटो शिक्षाले चाहिँ नि हामीलाई चिनेको जस्तो भान गरेर, हामीलाई जानेको जस्तो भान गरेर हाम्रो मण्डलीका सदस्यहरूलाई बिगार्ने काम गरिरहेको छ। हाम्रो शरीरबाट हाम्रो सदस्यहरूलाई छुटाउने काम गरिरहेको छ, शरीरलाई डिस्ट्रोय गर्ने काम गरेको छ, ख्रिस्टको शरीरलाई डिस्ट्रोय गर्ने काम गरेको छ, ख्रिस्टको शरीरलाई भत्ताभुङ्ग गर्ने काम गरेको छ, ख्रिस्टको शरीरलाई भत्काउने काम गरेको छ। अनि झुटो शिक्षाहरू चाहिँ शैतानबाट नै चलाइएका हुन्। यिनीहरू दियाबलसका सन्तानहरू हुन्। यिनीहरू एक प्रकारको के छ भन्दाखेरिमा परमेश्वरलाई भन्दा पनि बढी शैतानलाई प्रायोरिटी दिने व्यक्तिहरू हुन्। त्यसै कारणले गर्दाखेरि हामी जोगिनु, हाम्रो मण्डलीलाई बचाउनु, बुवासाहरूबाट हाम्रो मण्डलीलाई बचाउनु एकदम आवश्यक छ। तपाईको रिसेन्टली प्रचारमा मैले हेर्दै थिएँ, मजा लाग्यो। युट्युब र फेसबुकमा मैले हेर्दै थिएँ, घोचेर जिउनु भन्दा सोचेर जिउनु असल हो। परमेश्वरले कसरी तपाईँलाई यो कुरोलाई बताउनु भयो, कसरी? र आज संसारमा मानिसहरू कसै न कसैको घोचाइबाट चोट पुगेको छ।
तपाईँ कसरी उत्साह गर्न चाहनुहुन्छ र कसरी तपाईँ आफ्नो यो बुधालाई एउटा शक्तिशाली हतियारको रूपमा मानिसहरूलाई सेवकाई पुर्याउन चाहनुहुन्छ? किनभने घोचेर त कोही मान्छे पनि अरूलाई सेवकाई गर्न सक्दैन, सोचेरै मान्छेले गर्न सक्छ। वास्तवमा अहिले हामीले के सोच्छौँ भन्दाखेरि कोही मानिसलाई माइनस मैले गरेँ भने मेरो वृद्धि हुन्छ, कोही मानिसलाई मैले सिद्ध्याएँ भने मेरो वृद्धि हुन्छ, कोही मानिसलाई मैले रिजेक्ट गरेँ, कसैलाई क्रिटिसाइज गरेँ, कसैको बारेमा ब्याकबाइटिङ गरेँ भने म आफ्नो नजरमा र अरूको नजरमा राम्रो देखिन्छु, सोच्छु भन्ने एउटा मेन्टालिटीले ग्रस्त भएको समाजमा हामी छौँ क्या। धेरैपल्ट अरूलाई घोच्ने बानी छ हाम्रो, विभिन्न एङ्गलबाट, शैक्षिक एङ्गलबाट, जातीय एङ्गलबाट, अनि त्यस पछाडिमा भनौँ भने आत्मिक एङ्गलबाट। म यति घन्टा प्रार्थना गर्छु तिमी प्रार्थना गर्दैनौ भनेर घोचेकै छ, मसँग यति क्वालिफिकेसन छ तिमीसँग छैन भनेर घोचेकै छ, म यति ठुलो कास्टको तिमी यो कास्टको भनेर घोचेकै छ, मसँग यति रुपैयाँ पैसा छ तिमीसँग छैन भनेर घोचेकै छ। मानसिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, बहुपक्षीय रूपमा मानिसले मानिसलाई घोच्छ। मानिसले मानिसलाई मानिस जस्तो नठानेर मानिसले मानिसलाई एउटा वस्तुको रूपमा लिएको छ, मानिसको संरचना स्वरूपलाई मानिसले बिर्सिएर एउटा साधारण रूपमा लिएको कारणले गर्दा घोचेको छ। तर बाइबलमा जेनेसिस टु रेभेलेसनसम्म हामीले हेर्दाखेरि जहिल्यै पनि सोचेर बोल्ने व्यक्तिको उन्नति भएको छ, सोचेर बोल्ने व्यक्तिको प्रगति भएको छ, सोचेर बोल्ने व्यक्तिले जहिले पनि आवाज, परमेश्वरको आवाजलाई सुनेका छन्। बाइबलले नि भन्छ बोल्ने कुरामा जहिले पनि ढिलो हुनु, सुन्ने कुरामा जहिले पनि छिटो हुनु। अनि जब हामी हाम्रो जीवनलाई, हाम्रो जिब्रोलाई हामीले बसमा राख्छौँ अनि तब हाम्रो जीवन समृद्धितर्फ, सफलतातिर जान्छ। कसैले यसरी भनेका छन्, सर कसैको जिब्रो गरिब छ भने त्यसको पुरै शरीर गरिब हुन्छ, र कसैको जिब्रो धनी छ भने त्यो व्यक्तिको पुरै शरीर धनी हुन्छ। धेरै व्यक्तिहरू घोच्न सिपालु हुन्छन्, तर यो समय भनेको घोच्ने होइन, यो समय भनेको सोच्ने बेला हो। जसरी पास्टर विनय, अब हजुरले पनि अब धेरै अब हजुरको अगाडि त के भनौँ, त्यत्रो मिडियामा हजुरले सेवा पुर्याइरहनु भएको छ। फेसबुक भनौँ, युट्युब भनौँ, वाट्सएप भनौँ, अनि वेबसाइटबाट भनौँ, टेलिभिजनबाट, अझै न्युज 24बाट त हजुरको रेगुलर मेसेजहरू आउँछ। म आफै पनि एकदमै इन्सपायर्ड भएको छु हजुरको मेसेजद्वारा, र यी सबै कुराहरू चाहिँ प्राय कुराहरू हजुरकैबाट पनि, हजुरको मेसेजबाट पनि मैले लिएका कुराहरू हुन्। र म यही शब्दहरूबाट सेवा पुर्याउन चाहन्छु कि संसारभरि छरिएर बस्नुभएका हाम्रा प्रिय मित्रहरू हामीले इतिहास रट्ने होइन, इतिहास रच्ने जिम्मा पाएका छौँ। त्यस कारणले गर्दाखेरि इतिहास त्यो व्यक्तिले रच्छ जो व्यक्तिले चाहिँ घोचेर होइन, सोचेर जीवन जिउँछ। तपाईँको अर्को एउटा प्रचारमा क्यारेक्टर विल प्रोटेक्ट यो एनोइन्टिङ, अभिषेकलाई चरित्रले जोगाउँछ। कतिको इम्पोर्टेन्ट छ इसाई जीवनमा चरित्र, स्पेसली त्यो पनि अगुवापनमा, लिडरसिपमा चाहिँ कतिको महत्त्वपूर्ण छ। किनभने अभिषेक त धेरैजनाकोमा छ, तर धेरैजनाकोमा चरित्र पनि नहुन सक्छ। अभिषेकलाई चरित्रले जोगाउँछ, हो नि त सर। अब किन भन्दाखेरिमा मैले यो लामो समय अगाडि प्रचार गरेको कुरा हो, सिम्सोनसँग र जोसेफसँग। सिम्सोनसँग पनि अभिषेक थियो, जोसेफसँग पनि अभिषेक थियो। जोसेफको अभिषेकलाई उसको चरित्रले जोगायो। जोसेफसँग धन थिएन, जोसेफसँग सम्पत्ति थिएन, जोसेफसँग मानिसहरू थिएनन्, जोसेफसँग पिपल प्लिजिङ मिनिस्ट्री थिएन, मानिसहरूको वाह मिनिस्ट्री थिएन। जोसेफसँग केवल एउटा क्यारेक्टर मात्रै थियो, गनगन नगर्ने क्यारेक्टर, अरूसँग नाजायज सम्बन्ध नगाँच्ने क्यारेक्टर, रुपैयाँ पैसालाई राम्रोसँग सिस्टमेटिक ढङ्गले व्यवस्थापन गर्ने क्यारेक्टर, पाएका दर्शनलाई नबिर्सने क्यारेक्टर। यस्ता धेरै क्यारेक्टर, धेरै चरित्रले मात्रै जोसेफको अभिषेकलाई जोगायो। अनि फेरि हामी यतातिर हेर्छौँ भनेदेखि सिम्सोनसँग पनि अभिषेक थियो, भरपुर अभिषेक थियो, भरपुर अभिषेक। उसको अभिषेकलाई देखेर मानिसहरू डाहाले मुरमुरिन्थे, मानिसहरूले वाह भन्थे। सिम्सोनको अगाडि कोही पनि खडा हुन सक्दैन, तर सिम्सोनसँग
के थिएन, क्यारेक्टर थिएन। ऊ क्यारेक्टरलेस भयो। उसले नगर्नु पर्ने कुरो गर्यो, नखानु पर्ने कुरो खायो, नछुनु पर्ने कुरो छोयो, नहेर्नु पर्ने कुरो हेऱ्यो, नजानु पर्ने ठाउँमा गयो। उसको लाइफमा क्यारेक्टर नभएको, चरित्र नभएको कारणले गर्दाखेरि उसले अन्त्यमा उसको अभिषेकलाई, उसको शक्तिलाई, उसको सामर्थ्यलाई, उसको भविष्यलाई गुमाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीसँग जति नै सुकै ठुलो अभिषेक भए तापनि यदि क्यारेक्टर छैन भनेदेखि त्यो अभिषेक हाम्रो जीवनबाट सिद्धिएर जान्छ। क्यारेक्टर चाहिँ जरा हो, अभिषेक चाहिँ फ्रुट हो। हजुरको भाषामा भन्नुपर्दाखेरि हजुरले भन्नुहुन्छ नि, टुडेज प्रब्लम इज नट अ फ्रुट प्रब्लम बट रुट प्रब्लम। रुट भनेको चाहिँ क्यारेक्टर हो, त्यो अदृश्य रूपमा बन्दै जान्छ। फ्रुट भनेको चाहिँ एनोइन्टिङ हो, त्यो देखिन्छ, त्यो अभिषेक हो, त्यो देखिन्छ। अनि रुटमा समस्या छ, क्यारेक्टरमा समस्या छ भने फ्रुटमा प्रब्लम आउँछ। क्यारेक्टर भनेको रुट हो अनि अभिषेक भनेको, एनोइन्टिङ भनेको चाहिँ फ्रुट हो। त्यस कारणले गर्दाखेरि क्यारेक्टर मस्ट बी इम्पोर्टेन्ट। किनभने आजको लिडरहरूमा यदि क्यारेक्टर जोगिएन भने, क्यारेक्टर छैन भनेदेखि हामी कुन चाहिँ कुरामा सफल हुन सक्छौँ र कुनै पनि कुरामा सफल हुन सक्दैनौँ। म केही समय अगाडि तपाईँको टेस्टमनीको भिडियो हाम्रो कुमार सिंह विष्ट सरसँग गर्नुभएको अन्तर्वार्तामा हेरिरहेको थिएँ। तपाईँको 5-6 वर्षदेखिको बाल्यकाल तपाईँले सबै कुरो बताउनु भएको छ, कति कठिनाइमा भएर जानुभयो। तर अहिले तपाईँको जीवनलाई हेर्दाखेरि तपाईँ त्यो बाल्यकालमा भएर जानुभयो कि जस्तो लाग्छ। स्वाभाविक हो, किनभने अहिलेको रोहितलाई देखेर आजभन्दा धेरै वर्ष अगाडि 4-5 वर्ष 6 वर्षको रोहितलाई हेर्दाखेरि हामी भिन्नता देख्छौँ होला। तर मैले यहाँ के जोड्न चाहेँ भने तपाईँको बाल्यकाल यस्तो थियो तर पनि प्रभुले तपाईँलाई यो स्टेजमा ल्याउनु भयो। मेरो प्रश्न तपाईँलाई कि कुनै व्यक्तिको विगतको समस्याले भविष्यलाई पुग्नबाट कुनै व्यक्ति पनि रोकिन र चुक्न सक्छ? मैले यहाँ भन्न चाहेको कुरो चाहिँ के हो भने आजको समस्यामा त्यति एबिलिटी छ, आजको अवस्थामा त्यति एबिलिटी छ, परमेश्वरको ले राखिदिनु भएको गन्तव्यमा पुग्न नदिनु त्यति एबिलिटी छ, योग्यता, त्यो सामर्थ्य छ। मलाई जब तपाईँको जीवनलाई देख्छु छ जस्तो लाग्दैन। तपाईँ केही भन्न चाहनुहुन्छ कि? किनभने यहाँ हामी के देख्छौँ भने धेरै पटक मानिसहरूले यो भन्ने गर्छन्, मेरो समस्याको कारणले म परमेश्वरले राखिदिनु भएको गन्तव्यमा पुग्न सक्दिनँ भन्ने धेरै मान्छेकोमा टिक्का टिप्पणी छ। तर पनि हामी तपाईँकै जीवनमा देख्छौँ त्यो किसिमको रोहित 4-5 वर्ष 6 वर्षको उमेरमा जहाँ बलुवा खाएर बाँच्नु पर्ने, तर आज परमेश्वरको वचनलाई केलाएर अरूलाई खुवाउँदै हुनुहुन्छ। यो अवस्थामा तपाईँ जतिजनाले हेरिरहनु भएको छ कसरी उत्साह दिन चाहनुहुन्छ? सर धेरै धन्यवाद कि मलाई फेरि आज यो लामो प्रश्न गरेर हजुरले मलाई मेरो बाल्यकाल याद दिलाइदिनु भयो। मलाई पक्कै पनि बाल्यकाल सम्झिँदाखेरि अहिले पनि मेरो आँखा रसाउँछ। मलाई अहिले पनि मेरो छातीमा कसैले 100 किलोको ढुङ्गा ल्याएर राखिदिए जस्तो भारी हुन्छ। म त्यो बाल्यकाल अहिले पनि मलाई सम्झिँदाखेरि निकै गाह्रो हुन्छ। तर म प्रभुलाई एकदमै धेरै धन्यवाद दिन्छु कि आजको दुःख चाहिँ भोलिको सुखसँग जोडिएको हुँदैन। मलाई त्यो बेलामा शारीरिक दुःख केही लागेन, तर मेन्टली धेरै ठुलो चोट मलाई लाग्यो। मानसिक रूपमा म एकदमै घायल भएर जीवन जिएँ। मानसिक रूपमा म कम्प्लिटली डाउन थिएँ। एन्जाइटी, डिप्रेसन अहिले भनिन्छ। मलाई अहिले थाहा भयो यो शब्द एन्जाइटी, डिप्रेसन, लोनलीनेस के हो भन्ने कुरा अहिले थाहा भयो। विभिन्न किताबहरू पढ्दै गर्दाखेरि मलाई अहिले फिल भयो। तर मलाई त्यो बेलामा एन्जाइटी, डिप्रेसन भन्ने वर्ड्स, यो टर्मिनोलोजी पनि मलाई केही पनि थाहा थिएन। र अहिले यसो फर्केर हेर्दाखेरि मैले बालुवा पनि खाएकै हो, डेड एक्सपायर खानेकुरा पनि खाएकै हो, माटोमा पनि सुतेकै हो, हुर्केको पनि हो। धेरैवटा सर्कमस्टान्सेसको बाटोबाट भएर म गएको हो। फ्यामिली एन्जाइटी थियो मेरो जीवनमा,
कोही पनि मेरो आफन्तहरू मसँग हुनुहुन्थेन, आमा भाइ बहिनी बाहेक। त्यो लेभलबाट म गएकै हो। तर त्यो बेलामा कुनै एउटा यस्तो शक्ति थियो जसले मेरो माइन्ड कम्प्लिटली बन्द गरिदिएको थियो। सायद आज जस्तो मेरो माइन्ड खुलेको भए, आज जस्तो मेरो आँखा खुलेको भए, आज जस्तो म बुझ्ने भइदिएको भए, आज जस्तो म हरेक कुरालाई डिफाइन हुन्छ नि, हरेक कुरालाई म व्याख्या गर्न सक्ने त्यो मेन्टालिटी परिस्थिति मसँग भइदिएको भए सायद म त्यो परिस्थितिमा आफैलाई ह्यान्डल गर्न सक्ने थिइनँ होला। तर सबै कुरा नै बन्द भएको मलाई फिल भयो, त्यसैले मलाई त्यो लेभलमा म आएको छु। र म मेरो सानो अनुभवद्वारा, एक्सपिरियन्सद्वारा, सर हजुरको यो इन्टरभ्यूद्वारा मलाई दिनुभएको यो मौकाद्वारा संसारभरि छरिएर बस्नुभएको मेरो प्रियहरूलाई, मेरो साथीहरू, मेरो मित्रहरू मैले मान गर्नुपर्ने, आदर गर्नुपर्ने सम्पूर्ण प्रभुको जनदेखि लिएर अन्य जो व्यक्तिहरूले हेरिरहनु भएको छ, यहाँहरूलाई एउटै कुरा बताउन चाहन्छु। आजको असफलता, आजको रिजेक्सन, आजको एन्जाइटी, आजको डिप्रेसन, आजको लोनलिनेस, आजको रोग भोलिको सुनौलो भविष्यसँग जोडिएको त हुन्छ, तर भोलिको अवस्थालाई त्यसले केही पनि असर पार्दैन। जुन लेभलबाट म आएको छु, जुन परिस्थितिबाट म आएको छु, मैले यो परिस्थितिमा आफैलाई एकदमै नम्र बनाउन मैले ठुलो आधार पाएको छु। म एउटा स्टोरी बताउन चाहन्छु। राजाको दरबारमा एकजना व्यक्ति माग्ने काम गरेर बस्थ्यो राजाको दरबार अगाडि। राजाले दिनानुदिन त्यो व्यक्तिलाई हेर्थे अनि राजाले सोच्थे यति राम्रो छ, हट्टाकट्टा छ, सबै कुरा ठिक छ, र पनि मागेर खाइरहेको छ, मागेर बसेको छ, लगाउनुको लागि लुगा छैन, खानको लागि कुनै खाना छैन, उसको जीवन यस्तो छ भन्ने सयौं प्रश्न राजाको मगजमा आयो। राजा यताउता जाँदाखेरि अनि राजाले फाइनली त्यो व्यक्तिलाई भन्यो कि तिमी दरबारमा आएर बस्न चाहन्छौ? अनि त्यो बाटोमा बस्ने व्यक्तिले भन्यो, हजुर महाराजा, पाएँ भने त म चाहन्छु, यदि हजुरले निगाह प्राप्त ममा गर्नुभयो भने म चाहन्छु। फाइनली राजाले त्यो व्यक्तिलाई दरबारमा लग्नुभयो। सानो बटुका, सानो च्यातिएको कपडा, एउटा लट्ठी, पुराना जुत्ता, थोत्रो थाल र एउटा चम्चा बोकेर ऊ दरबारतिर लाग्यो। दरबारमा हुर्किन थाल्यो, बढ्न थाल्यो। उसले लगाइएका लुगाहरू चेन्ज भए, खाने थाल परिवर्तन भयो, लौरो चाहिएन, सबै कुरा ठिक हुँदै गयो। यति साह्रो फेथफुल भएर त्यो व्यक्ति जीवनमा अगाडि बढ्यो। उसले हिजोको कुरोलाई बिर्सिएर अब दरबारको लाइफमा ऊ जिउन थाल्यो। हिजोको बाटोको जीवनलाई बिर्सिएर ऊ दरबारको जीवनमा जिउन थाल्यो। उसले जे पनि गर्थ्यो त्यसमा ऊ सफल हुन थाल्यो। राजाको नजिकको मित्र ऊ हुन थाल्यो भयो। त्यसपछि अरू डाहा गर्ने, इच्छा गर्ने व्यक्तिहरूले राजालाई कुरा लगाइदिए, राजा राजा राजा, तपाईले जसलाई विश्वास गर्नुभएको छ, तपाईले जसलाई माया गर्नुभएको छ, तपाईको मन जोसँग गाँसिएको छ, त्यो व्यक्ति धोकेबाज हो। किन भन्दाखेरिमा यो व्यक्ति जहिले पनि 5:30-6 बजेतिर अथवा बेलुकीको समयमा उसको रुममा जान्छ र उसको बाकसमा हेर्छ र कसैले पनि नदेख्ने गरिकन फेरि साँचो लगाउँछ, खल्तीमा हाल्छ। हामीले धेरै पल्ट देखेका छौँ। अनि हामीलाई शङ्का लाग्यो कि दरबारका बहुमूल्य चिजहरू, ठुला ठुला सामानहरू यसले लगेर त्यो ट्याङ्कामा राखिदिएको छ। हामीलाई शङ्का लाग्यो। नपत्याए हजुरले पनि गएर हेर्नुहोस्, यो व्यक्ति धोकेबाज हो। उसले धेरै सम्पत्तिहरू ट्याङ्कामा लगेर, सन्दुकमा लगेर थुपारेर राखेको छ। नभन्दै राजामा एक प्रकारको शङ्का आउन थाल्यो। सदा जस्तै ती व्यक्तिहरू, गुप्तचरहरू गएर हेर्न थाले, त्यो केटालाई फसाउने व्यक्तिहरू, फसाउन चाहने व्यक्तिहरू हेर्न थाले। सदा जस्तै ऊ बेलुकी साँझको समयमा जान्थ्यो, सन्दुक खोल्थ्यो, हेर्थ्यो, अनि यताउता हेर्थ्यो, अनि साँचो लगाइहाल्थ्यो। एक दिन राजालाई पनि जान उस्काए मानिसहरूले। राजा गएर राजाले पनि टाढाबाट यसो हेरे। त्यो व्यक्ति सदा जस्तै आयो, ट्याङ्कर खोल्यो, यसो हेऱ्यो, अनि फेरि यताउता हेऱ्यो, बन्द गर्यो, अनि आफ्नो काममा लाग्यो। अनि राजाले त्यो व्यक्तिलाई बोलाएर, सबै मानिसहरूलाई सँगै राखेर राजाले त्यो व्यक्तिलाई बोलाएर भने, भाइ
तिमीलाई मैले यति धेरै माया गरेँ, वास्ता गरेँ, तिमीलाई मैले मेरो नजिकको मित्र समेत बनाएँ, तिम्रो ब्याकग्राउन्डलाई मैले हेरिनँ, तिमी कहाँबाट आयो त्यो मैले हेरिनँ, तिमी यो परिस्थितिमा अहिले पुगेका छौ, तिमीद्वारा राज्यमा पनि धेरै ठुलो परिवर्तन आएको छ, तिमीलाई म माया गर्छु, प्रेम गर्छु, तर तिमीले ममाथि धोका दियौ, गद्दार गर्यौ, मेरो भावनामाथि तिमीले चोट पुर्यायौ, त्यो सन्दुकभित्र के राखेका छौ, किन तिमीले चोर्ने मत गर्यौ, किन तिमीमा चोर्ने हृदय आयो, किन यस्तो आयो भन भनेर भन्छ। अनि त्यो मान्छेले हात जोडेर यसरी भन्छ त्यो केटाले, होइन हजुर, मैले हजुरको र राज्यको विषयमा कहिले पनि नराम्रो सोचिनँ, मैले केही गरेको छैन। अझै ढाँट्छौ? त्यो सन्दुकमा तिमीले बहुमूल्य सामानहरू लुकाएका छौ, यो खोला, म हेर्न चाहन्छु। हजुर सबै कुरा भन्नुहोस् तर सन्दुक खोला नभन्नुहोस् हजुर, म खोल्न चाहन्न। किन खोल्न चाहँदैनौ? खुरुकन खोल भनेर दबाब दिएपछि, बारम्बारको दबाबपछि सबै मानिसहरू लगायतका राजा पनि सन्दुकको अगाडि जान्छन् अनि त्यो व्यक्तिले डराएर सन्दुक खोल्छ। सन्दुक खोलेर ट्याङ्का खोलेर हेर्दाखेरि सबैजना छक्क पर्छन्, स्तब्ध हुन्छन्, मनमुग्ध हुन्छन् र सबैजना बिस्तारै पछाडि साइड लाग्छन् र राजाले काँधमा हात राखेर त्यो केटालाई भन्छन्, तिमीले के राखेको, किन अहिलेसम्म यस्तो कुराहरू यहाँ राखेको, के कारणले राख्यौ भनेर राजाले भन्छन्। अनि त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि उसले रुँदै भन्छ, भित्र के हुन्छ भन्दाखेरि उसले पहिला माग्ने बेलाको सानो थाल, कचौरा, एउटा लौरो, पुराना लुगा हुन्छ। अनि राजा छक्क पर्दै, मैले तिमीलाई यति धेरै मान दिएको, इज्जत दिएको, राम्रो लुगा दिएको, खानेकुराहरू सबै दिएको, किन तिमीले यसरी ट्याङ्करमा यी सबै कुराहरू राख्यौ, पुराना थोत्रा कुराहरू, अरू कुरा राखेको भए नि हुन्थ्यो भनेर राजाले भन्दाखेरि त्यो केटाले भन्छ, जब जब मलाई मानिसहरूले तारिफ गरेको देख्छु, जब जब मलाई मानिसहरूले वाह गरेको देख्छु, जब जब म राजासँग हिँड्दाखेरि मानिसहरूले मेरो अगाडि पछाडि विभिन्न प्रकारको गुणगान गाउँछन्, अनि म एउटै कुरा सम्झिन्छु, मेरो पुरानो दिन, म कहाँबाट आएँ, म कसरी आएँ, मेरो वास्तविकता के थियो, म कुन लेभलबाट आएँ, अनि यो कुराले चाहिँ मलाई साह्रै भावनात्मक रूपमा कमजोर बनाउँछ अनि म रुन्छु र फेरि म नम्रतातिर अगाडि बढ्छु। यी पुराना कुराहरूले मलाई नम्रतातिर डोर्याउँछ, यी पुराना कुराहरूले मलाई जिउन सिकाउँछ, यी पुराना कुराहरूले मलाई मान्छे बनाएको छ। त्यसै कारणले महाराजा, मैले हजुरले दिनुभएको धेरै धन सम्पत्ति भन्दा पनि यो कुरालाई मैले मेरो ठुलो धन सम्पत्तिको रूपमा लिएको छु। अनि राजाले झ्याप्पै अँगालो मार्छ अनि त्यस पछाडि उसलाई डाहा गर्ने इच्छा गर्ने मान्छेहरू साइडबाट भाग्छन्। अनि मैले यो स्टोरी पढेको कारणले गर्दाखेरि आज मलाई परमेश्वरले त्यो बालुवा चालेर म खान्थेँ, आज म वचन चालेर मानिसहरूलाई खुवाउँछु, मोटिभेसन चालेर खुवाउँछु, मानिसहरूलाई एक प्रकारले उत्साह दिने काम गर्छु, प्रोत्साहन दिने काम गर्छु। मैले सोचेको पनि थिइनँ कि आज मानिसहरूले मबाट केही चाहन्छन्, खोज्छन् भनेर। र मैले हजुरको पनि धेरैवटा भिडियोहरू हेरेको छु, धेरैवटा कुराहरू मैले हेरेको छु। जब मैले हजुरलाई भेटेँ, विनय सर, जब हजुरलाई भेटेँ त्यस पछाडि ममा झन् धेरै कन्फर्मेसन भएको हो। पहिला पनि कन्फर्म थिएँ म, तर कन्फर्मेसन अझै कन्फर्मेसन चाहिँ अझै कन्फर्म चाहिँ म हजुरको जीवनबाट पनि भएको। आइ एम सो इन्स्पायर्ड फ्रम योर लाइफ। अनि यस्तै कुराहरूले मलाई प्रोत्साहन दिन्छ र यो लेभल, त्यो दिन, अहिलेको परिस्थिति मलाई याद आउँछ। रिसेन्टली मैले केही समय अगाडि थोरै सोयाबिन, थोरै पानी र नुन तेल नहालिकन, के अरे मसलाहरू नहालिकन नुन मात्रै हालेर भात मैले खाएँ। र मलाई अहिले सबै कुरा छ र पनि मैले किन त्यो कुराहरू खाएँ भन्दाखेरि मलाई त्यो दिनको याद आउनु थियो, त्यो दिनको मलाई महसुस गर्नु थियो कि मसला बिनाको तरकारी होइन, अलि पुरानो चामलको भात, त्यस पछाडि गएर चाहिने त्यस्तै ठाउँ बस्न रहन मलाई मन लाग्छ क्या। मलाई त्यो पुरानो समयसँग जोडिनलाई मेरो भावना त्योसँग मिल्ने भएको कारणले गर्दाखेरिमा मलाई त्यो याद आउँछ अनि झन् धेरै नम्र हुन्छु। र आजको फेलियरले, आजको रिजेक्सनले, आजको डिप्रेसनले, आजको एक्लोपनले भोलिको भविष्यमा कुनै असर पार्दैन। पास्टले कहिले पनि हामीलाई आजको दिनलाई फेल बनाउँदैन। पास्ट चाहिँ जहिले पनि एक्सपिरियन्स हो, एक्सपिरियन्स जहिले पनि हाम्रो सम्पत्ति हो। अनि हामीले पाएको सम्पत्ति चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो एउटा जग हो।
त्यो जगमा टेकेर हामी अगाडि बढ्यौँ भनेदेखि झन् धेरै कति धेरै फल फलाउन सक्छौँ भन्ने कुरा नै मैले पाउन सकेँ। आजको यो बसाइमा विशेष गरिकन विभिन्न प्रश्नहरू सोधेर मलाई फेरि मेरो पुरानो दिनहरू याद दिलाइदिनु हुने र धर्मशास्त्रबाट केही कुराहरू भन्न कर लगाउनु हुने मेरो अत्यन्तै मिल्ने मित्र पास्टर विनय भण्डारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। म नेपालमा रहेर हजुरसँग यसरी प्रत्यक्ष रूपमा जोड्न पाएँ र म यो भिडियो मार्फत सबै प्रियहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। जब मैले पास्टर विनयलाई भेटेँ, जब हाम्रो मित्रता गाँसियो, त्यो बेलादेखि मैले संसारमा फियर मान्छे, म्यान अफ गड, सानो सानो कुरामा कति धेरै वास्ता गर्ने, फिक्री गर्ने, वान अफ द त्यो ग्रेटेस्ट म्यान इन दिस वर्ल्ड भन्न चाहन्छु। र सधैँभरि नम्र, उहाँसँग मैले धेरै रात बिताएको छु, धेरै दिनहरू काटेको छु। नम्रता, प्रेमिलो, दियाई, वचन, उत्साह, सामर्थ्य, अरूलाई इन्करेज गर्ने व्यक्ति, उहाँ जतिको व्यक्ति मैले कहिले पनि भेटाएन। अनि पौलले बर्नबास भेटे जस्तै, दाउदले जोनाथन भेटे जस्तै, अब्राहमले मल्किसेदेक भेटे जस्तै, पौलले तिमोथी भेटे जस्तै मैले मेरो असल मित्र भेटेको छु। जीवनमा मित्रताभन्दा ठुलो कुरा अरू केही पनि छैन। बाकसमा नपुगुन्जेलसम्म, आकाशमा नउडुन्जेलसम्म हामीलाई मोटिभेट गर्ने हाम्रो आफन्त त छँदैछ, तर मित्र, असल मित्र मैले भेट्ने अवसर पाएँ। थ्याङ्क यू सो मच सर फर दिस वन्डरफुल टाइम। आई एम सो ब्लेस्ड टु बी विथ यू। अनि यो भिडियोद्वारा म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले दिनुभएको समयको लागि, प्रश्नको लागि र हजुरको न्यानो मायाको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर जतिजनाले हामीलाई यो इन्टरभ्यू हेर्नुभयो, हामीसँग हेर्नुभयो, तपाईँहरू प्रत्येकलाई हामी धन्यवाद दिन्छौँ। पास्टर रोहित ढकाल, उहाँ मेरो अत्यन्तै मिल्ने मित्र पनि हुनुहुन्छ। उहाँसँग गरिएको अन्तर्वार्तामा तपाईँ आशिषित हुनुभयो, हामी यो विश्वास गर्दछौँ। हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ। पास्टर रोहित ढकालको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा रोहित ढकाल अफिसियलमा तपाईँ जान सक्नुहुनेछ र फेसबुक पेजमा पनि तपाईँ उहाँलाई फलो गर्नु सक्नुहुनेछ, रोहित ढकाल मिनिस्ट्रिज। तपाईँले पर्याप्त इन्करेजमेन्ट, प्रभुको सकारात्मक वचनहरू तपाईँले पाउनुहुनेछ। प्रभुले तपाईँ सबैलाई आशिष गरेका हुन्। जय मसीह।